नमस्कार दर्शकबिनहरु, स्वागत छ तपाईहरु सम्पूर्णलाई युट्युब च्यानलमा प्रिभ्युजको नयाँ भिडियोमा। दर्शकबिन, आजको यस नयाँ भिडियोमा हामी तपाईहरुलाई उपकार लघुवित्त वित्तीय संस्था लिमिटेडको आइपीओ मार्फत सम्बन्धी जानकारी दिनेछौँ र आजबाट खुलेको सिवाईसी नेपाल लघुवित्त वित्तीय संस्था लिमिटेडको आइपीओ कस्तो रहेको छ र यस कम्पनीको आइपीओको लागि तपाईँहरूले कति किताको आवेदन दिने र आइपीओ आवेदन दिनु अगाडि यस कम्पनीबारे तपाईँहरूले जान्नुपर्ने कुरा पनि यस भिडियोमा चाहिँ बताउनेछौँ। त्यही भएर चाहिँ भिडियोलाई अन्तिम समय र साथ दिनुहोला र भिडियो मन पऱ्यो भने चाहिँ लाइक कमेन्ट र सेयर गर्न पनि नबोलोला। सुदर्शबिन, भिडियो सुरु गरौँ। दर्शकबिन, उपकार लघुवित्त वित्तीय संस्था लिमिटेडको आइपिओको बिक्री खुल्ला अवधि भने चैत्र 25 गतेदेखि 29 गतेसम्म चाहिँ रहेको थियो, तर पछि एक दिन थपेर यस कम्पनीको आवेदन चाहिँ चैत्र 30 गतेसम्म खुलाइएको थियो र थपिएको एक दिनमा पनि यस कम्पनीको आइपिओको लागि करिब 2 लाखको हारिमा चाहिँ आवेदनकर्ता बढेका थिए र यस कम्पनीको टोटल आइपिओ सेयर भनेको 2,36,250 कित्ता मात्रै रहेको छ र आवेदनकर्ता हेर्नुहुन्छ भने 24,31,000को हारिमा रहेका छन् र उनीहरूले यस कम्पनीमा 2,75,00,000 कित्ता सेयरको मागसहित चाहिँ आवेदन दिएका छन् र यस कम्पनीको आइपिओ चाहिँ एकदमै हेभिली ओभरसब्सक्राइब भएको छ, अर्थात् 124.54 टाइम्सले चाहिँ यस कम्पनीको आइपिओ चाहिँ ओभरसब्सक्राइब भएको हो र यो आइपिओको इतिहासमा सायद पहिलो कम्पनी रहेको छ जसको सेयर चाहिँ एकदमै बढी चाहिँ ओभरसब्सक्राइब भएको छ र यस कम्पनीको आइपिओ सेयर पाउने भने एकदमै कमले रहेको छ, अर्थात् 22,109 जनाले चाहिँ यस कम्पनीको 10 कित्ता सेयर पाउने छन् भने अन्य भाग्यमा नि 6 जनाले चाहिँ 11 कित्ता सेयर यस कम्पनीको पाउने छन् र यस कम्पनीको आइपिसी म्यानेजर भने एसबिआई मर्चेन्ट ब्याङ्किङ लिमिटेड रहेको छ र यहाँ नेपाल एसबिआई मर्चेन्ट ब्याङ्किङ लिमिटेडले चाहिँ यस कम्पनीको आइपिओको मार्फत चाहिँ गर्नेछ। तर यस कम्पनीको आइपिओको बाँडफाँड चाहिँ कहिले हुन्छ होला त? दर्शकबिन, अहिलेको क्रममा धेरैको मनमा उठेको प्रश्न भने यही नै हो र यसको उत्तर पनि सजिलो रहेको छ। यस कम्पनीको आइपिओको बाँडफाँड चाहिँ 2 हप्ताभन्दा भित्र नै हुनेछ, किनकि यो चाहिँ सिमुनको रुल पनि रहेको छ। तर पनि पछिल्ला केही कम्पनीहरूको आइपिओको बाँडफाँड मिति हेर्ने हो भने 1 हप्तासम्म चाहिँ म्याक्सिमम टाइम लागेको छ र केही कम्पनीहरूले त 2 दिनदेखि लिएर 5 दिनभित्र नै आइपिओको बाँडफाँड चाहिँ गरिसकेका छन्। तर पनि यस कम्पनीको खण्डमा चाहिँ आइपिओ बाँडफाँडको लागि 1 हप्तासम्म चाहिँ लाग्न सक्छ, किनकि पछिल्ला 2 दिन त त्यतिकै बितिसकेका छन् र अब भने यस कम्पनीले सम्पूर्ण एप्लिकेन्टहरूको चाहिँ डेटा भेरिफिकेसनको काम चाहिँ सुरु गर्नेछ र सम्पूर्ण डेटा भेरिफाई भइसकेपछि इलिजिबल एप्लिकेन्टहरूलाई मात्रै गोला प्रथाको लागि चाहिँ अगाडि बढाइनेछ र बाँकी चाहिँ रिजेक्ट हुनेछन्, अर्थात् गोला प्रथाको लागि अगाडि बढ्ने छैनन् र इलिजिबल एप्लिकेन्टहरूको चाहिँ गोला प्रथा हुनेछ, अर्थात् प्री एलोटमेन्ट चाहिँ सुरुवाती चरणमा हुनेछ र त्यसपछि चाहिँ एलोटमेन्टको कार्यक्रम चाहिँ हुनेछ र यो सम्पूर्ण हुनका लागि आगामी हप्तासम्म चाहिँ लाग्न सक्छ र आगामी हप्ता कुन दिन चाहिँ यस कम्पनीको आइपिओको बाँडफाँड हुनेछ त्यो सम्पूर्ण जानकारी चाहिँ हामी अगाडि तपाईँहरूलाई चाहिँ कम्युनिटी पोस्ट मार्फत जानकारी दिनेछौँ र यस सम्बन्धी अफिसियल अपडेट आइसकेपछि तपाईँहरूले थाहा पाउनुहुनेछ। र अब भने लागौँ यस कम्पनीप्रति धेरैको रहेको जिज्ञासाहरूतर्फ। र सर्वप्रथम त यस कम्पनीको सेयर प्राइस कतिसम्म पुग्छ भन्ने नै प्रश्न चाहिँ धेरैमा रहेको हुन्छ र यसको उत्तर चाहिँ हामी यस कम्पनीको फन्डामेन्टल रिपोर्ट हेरेर चाहिँ दिनेछौँ र यो हाम्रो प्रक्षेपण मात्रै रहनेछ र यस कम्पनीको फन्डामेन्टल हेर्नुहुन्छ भने एकदमै राम्रो रहेको छ, सम्पूर्ण इन्डिकेटरहरू चाहिँ एकदमै स्ट्रङ रहेका छन्। त्यही भएर चाहिँ यस कम्पनीको फन्डामेन्टल रिपोर्ट अनुसार चाहिँ सेयर प्राइस चाहिँ 6,000-7,000 पनि पुग्न सक्छ तर पर्फर्मेन्समा पनि भर पर्नेछ, अर्थात् मार्केट ट्रेन्ड तथा पर्फर्मेन्सले पनि यस कम्पनीको सेयर प्राइसमा चाहिँ केही असर गर्न सक्छन् र त्यो सम्पूर्ण कुरा चाहिँ पछि हामीले यस कम्पनी निप्सेमा लिस्टिङ भइसकेपछि मात्रै प्रक्षेपण चाहिँ गर्न सकिन्छ र अहिले हाम्रो इनिसियल प्रोजेक्सन भनेको यस कम्पनीको सेयर प्राइस चाहिँ 6,000 माथि नै हुनेछ र यस कम्पनीको आइपिओ सेयर चाहिँ तपाईँले लङ टर्म अथवा सर्ट टर्मको लागि चाहिँ होल्ड गर्ने। त दर्शकबिन, भइसके मैले त तपाईँहरूलाई लघुवित्तको आइपिओ कहिले पनि छोटो समयमा चाहिँ नबेच्नु भनेको छु, तर पनि कुनै लघुवित्तको चाहिँ फन्डामेन्टल त्यति धेरै राम्रो रहेको छैन र सुरुवाती चरणमा नै राम्रो मार्केट ट्रेन्ड समातेर चाहिँ म्याक्सिमम् सेयर प्राइससम्म पुग्यो भने तपाईँले उक्त लघुवित्तको सेयर चाहिँ सर्ट टर्ममै बेचेर पनि राम्रो प्रफिट चाहिँ बुक गर्न सक्नुहुन्छ। तर पनि उपकार लघुवित्तको केस छ भने तपाईँहरूले लङ टर्मको लागि नै होल्ड गर्नुहोला, किनकि यस लघुवित्तको चाहिँ तपाईँहरूलाई 100% लाभांश दिने चाहिँ क्षमता रहेको छ। त्यही भएर चाहिँ यस लघुवित्तको आइपिओ सेयर चाहिँ तपाईँहरूले एकदमै स्ट्रङली होल्ड गर्दा नै राम्रो रहेको छ। र यस कम्पनीले आइपिओ निष्कासन गर्नुको उद्देश्य चाहिँ के कस्ता रहेका छन् त? दर्शकबिन, उपकार लघुवित्त वित्तीय संस्था लिमिटेडको जारी पुँजी नै हेर्नुहुन्छ भने जम्मी 6 करोडको मात्रै रहेको छ र केही शाखाहरूमा मात्रै, अर्थात् केही जिल्लाहरू र केही शाखाबाट मात्रै यस कम्पनीले चाहिँ लघुवित्त सेवा चाहिँ दिइरहेको छ र अब चाहिँ यस लघुवित्तले राष्ट्रिय रूपमा नै लघुवित्त सेवा दिने चाहिँ ठानिसकेको छ र केही वर्षमा त्यो सफल पनि होला र अहिलेको बेसिक अथवा सुरुवाती निड भनेको यस कम्पनीले चाहिँ शाखा विस्तार गर्नु रहेको छ र पूर्वाधार विकास गर्नु पनि रहेको छ र यस कम्पनीले चाहिँ 1 करोडको हारिमा चाहिँ पूर्वाधार विकास तथा शाखा विस्तारको लागि नै खर्च गर्नेछ र बाँकी रहेको रकम चाहिँ यस लघुवित्तले कर्जाको रूपमा चाहिँ प्रयोग गर्नेछ, अर्थात् कर्जा चाहिँ दिनेछ।
यसै गरी उपकार लघुवित्त वित्तीय संस्था लिमिटेडको प्रमोटर सेयर होल्डरमा चाहिँ कुन कुन संस्था रहेका छन् त दर्शकबिन यस लघुवित्तको मेजर प्रमोटर सेयर होल्डिङ चाहिँ महिला उपकार मञ्चको रहेको छ र यस संस्थाको करिब 42.88% चाहिँ सेयर रहेको छ भने प्रभु बैंकको करिब 9.14% सेयर चाहिँ यस लघुवित्तमा रहेको छ र अन्य केही सञ्चालकहरूसँग पनि 1% भन्दा कम चाहिँ यस लघुवित्तको सेयर चाहिँ रहेको छ र बाँकी रहेको करिब 34% सेयर चाहिँ पब्लिकको रहनेछ जुन चाहिँ अहिले भर्खरै मात्र आईपीओबाट निष्कासन गरिएको हो र अब भने लागौ आजबाट खुलेको नयाँ लघुवित्तको आईपीओ सीवाईसी नेपाल लघुवित्त वित्तीय संस्था लिमिटेडको आईपीओ र यस लघुवित्तको जारी पुँजी हेर्नुहुन्छ भने 12.16 करोड भन्दा माथिको चाहिँ रहेको छ र चुक्ता भएको पुँजी चाहिँ करिब 8.21 करोडको रहेको छ जुन चाहिँ प्रमोटर सेयर होल्डिङबाट पेड अप भएको हो भने पब्लिकको लागि चाहिँ अब भर्खरै मात्र आईपीओ निष्कासन हुँदैछ र यस कम्पनीको करिब 3,95,336 किता चाहिँ प्रति किता सयका दरले आईपीओ मार्फत निष्कासन हुन लागेको हो र यसलाई पनि विभिन्न भागमा चाहिँ विभाजन गरिएको छ कर्मचारीको लागि करिब 6,82 किता चाहिँ छुट्याएको छ भने 19,766 किता चाहिँ म्युचुअल फन्डको लागि छुट्याएको छ र बाँकी रहेको सेयर चाहिँ अर्डिनरी सेयर रहनेछ जुन चाहिँ सर्वसाधारणको लागि चाहिँ छुट्याइनेछ र यस कम्पनीको चाहिँ सेयर होल्डिङ हेर्नुहुन्छ भने 32.50% चाहिँ पब्लिकको लागि छुट्याएको छ र प्रमोटर सेयर होल्डिङ चाहिँ करिब 67.50% चाहिँ रहेको छ र यस लघुवित्तले माइक्रो फाइनेन्स सेक्टरमा चाहिँ आइपिओ निष्कासन गर्न लागेको हो र आइसिआरए नेपालले यस लघुवित्तको आइपिओलाई BB- रेटिङ चाहिँ दिएको छ जसको मतलब यस लघुवित्तको चाहिँ लगानीमा चाहिँ तपाईँहरूलाई मध्यम वर्गको जोखिम चाहिँ रहेको छ र अब चाहिँ यस कम्पनीको आइपिओ एप्लाई गर्नु अघि थाहा हुनुपर्ने कुराहरूतर्फ लागौँ र यदि तपाईँहरूले कर्मचारी अथवा सामूहिक लगानी कोषको लागि यस अगाडि नै आइपिओ एप्लाई गरिसक्नु भएको छ भने अर्डिनरी सेयरको लागि चाहिँ आइपिओ एप्लाई नगर्नुहोला र यदि गर्नुभयो भने चाहिँ तपाईँहरूको एप्लिकेसन चाहिँ स्वत रद्द हुनेछ र बैङ्कमा आवश्यक पैसा चाहिँ पहिले नै जम्मा गर्नुहोला यदि तपाईँहरू अनलाइनबाट गर्नुहुँदैछ भने चाहिँ नत्र भए तपाईँहरूको आइपिओ चाहिँ रिजेक्ट हुनेछ र यदि तपाईँहरू फिजिकली रूपमा ब्याङ्कमा जानुहुँदैछ भने त तपाईँहरूले आवश्यक पैसा पहिले नै बोक्नुपर्ने हुन्छ र दर्शकबिन तपाईँहरूसँग 2 या 2 भन्दा बढी चाहिँ डिमेट आइडी हुनसक्छ तर पनि तपाईँले यस कम्पनीको आइपिओको लागि चाहिँ एउटा डिमेट आइडीबाट मात्रै एप्लिकेसन दिनुहोला र यदि लोभमा आएर दुइटैबाट चाहिँ आवेदन दिनुभयो भने तपाईँहरूको आइपिओको एप्लिकेसन चाहिँ डुप्लिकेसनको आधारमा रिजेक्ट हुनेछ र तपाईँले यस कम्पनीको आइपिओ सेयर चाहिँ पाउनुहुने छैन र सबैभन्दा महत्त्वपूर्ण चाहिँ तपाईँहरूले यस कम्पनीको आइपिओको लागि आवेदन दिनुभन्दा अगाडि यस कम्पनीको आइपिओको विवरण पत्र के कस्तो रहेको छ त्यो चाहिँ पढ्ने गर्नुहोस् किनकि उक्त विवरण पत्रमा चाहिँ यस कम्पनीको बारेमा र आइपिओको बारेमा चाहिँ सम्पूर्ण कुरा चाहिँ लेखिएको हुन्छ र तपाईँले त्यो पढ्नुभयो भने चाहिँ तपाईँहरूले आफ्नो लगानी गर्नुभन्दा अगाडि केही न केही कुरा चाहिँ सोच्नुहुनेछ अर्थात् केही बुझ्नुहुनेछ जुन चाहिँ एकदमै आवश्यक पनि रहेको छ र तपाईँहरूले आइपिओको आवेदन दिँदा चाहिँ कुनै पनि डिटेल्सहरूमा चाहिँ मिस्टेक नगर्नुहोला जुन चाहिँ फिजिकल एप्लिकेसन दिनेहरूको चाहिँ धेरैजसो मिस्टेक भइरहेको हुन्छ र अनलाइन दिनेको त धेरैजसो डिटेलहरू चाहिँ सफ्टवेयरले नै उपलब्ध गराएको हुन्छ जसले गर्दा चाहिँ उनीहरूलाई आवेदन दिन एकदमै सजिलो हुन्छ र दर्शकबिन यस कम्पनीको आइपिओ सेयरको बिक्री खुल्ला चाहिँ कति झेल चाहिँ हुनेछ त र यस कम्पनीको आइपिओको आवेदन चाहिँ आजबाट खुल्ला भइसकेको छ अर्थात् 2079 वैशाख 2 गतेदेखि चाहिँ यस कम्पनीको आइपिओको लागि बिक्री चाहिँ खुल्ला भइसकेको छ र बिक्रीको बन्द हुने मिति भनेको छिटोमा चाहिँ 6 गतेसम्म रहेको छ र तपाईँले यस कम्पनीको आइपिओको लागि 6 गतेभन्दाभित्र नै आवेदन दिने गरी तयारी गर्नुहोला र ढिलोमा चाहिँ 16 गतेसम्म रहेको छ र त्यतिन्जेल चाहिँ यस कम्पनीको आइपिओको मिति चाहिँ बन्ने छैन त्यही भएर चाहिँ तपाईँले 6 गतेभित्र नै यस कम्पनीको आइपिओको आवेदन चाहिँ दिइसक्नुहोला र यो सम्पूर्ण डेट भनेको चाहिँ बैङ्किङ समय पश्चात चाहिँ तपाईँले आवेदन दिन सक्नुहुन्न अर्थात् 3 बजे 3:30 बजे चाहिँ ब्याङ्क बन्द हुनेछन् र यदि फिजिकली तपाईँहरू एप्लाई गर्न चाहनुहुन्छ भने 3 बजे 3:30 बजेभन्दा पछाडि चाहिँ गर्न सक्नुहुन्न त्यही भएर अलिक अगाडि नै उक्त कम्पनीको आइपिओको लागि चाहिँ आवेदन दिनुहोला र तपाईँले यस कम्पनीको आइपिओको लागि कति किता चाहिँ आवेदन दिने त दर्शकबिन तपाईँहरूले चाहिँ यस कम्पनीको आइपिओको लागि विवरण पत्रमा खुलाइएअनुसार 10 कितादेखि लिएर 1000 कितासम्म चाहिँ आवेदन दिन सक्नुहुन्छ तर पनि यस कम्पनीमा केही अलर्ट रहेको हुनाले चाहिँ तपाईँले 10 कित्ता मात्र नभएर 20 कित्ताको आवेदन दिन पनि उपयुक्त रहेको छ र यदि तपाईँहरूको परिवार अथवा आफन्तजनमा चाहिँ 2 या 2 भन्दा बढी डिमान्ड खाता चाहिँ रहेको छ भने कसैले 10 कित्ताको लागि आवेदन दिनुहोला र कसैले चाहिँ 20 कित्ताको लागि आवेदन दिनुभयो भने तपाईँहरूको आइपिओ पर्ने चान्स चाहिँ केही चाहिँ बढ्नेछ र यस कम्पनीको आइपिओको विवरण पत्र कहाँ पाउनुहुन्छ र आवेदन चाहिँ कहाँ दिन सक्नुहुन्छ त्यसतर्फ लागौँ र यस कम्पनीको आइपिओको लागि चाहिँ तपाईँहरूले ग्लोबल आइएमई क्यापिटल लिमिटेड जसको चाहिँ कार्यालय रहेको छ नक्साल काठमाडौँमा र उक्त कार्यालयमा गएर पनि यस कम्पनीको आइपिओको लागि आवेदन दिन सक्नुहुन्छ र विवरण पत्र पनि पाउन सक्नुहुन्छ यसै गरी सीवाईसी नेपाल लघुवित्त वित्तीय संस्था लिमिटेडको केन्द्रीय कार्यालय जुन चाहिँ बागलुङमा रहेको छ त्यहाँ पनि तपाईँले यस कम्पनीको आइपिओको विवरण पत्र र एप्लाई गर्न पनि सक्नुहुन्छ र तपाईँले अनलाइनबाट गर्न चाहनुहुन्छ भने मेरो सेयरको वेब तथा मोबाइल एप्लिकेसनबाट चाहिँ सजिलैसँग गर्न सक्नुहुन्छ अथवा एप्लाई चाहिँ गर्न सक्नुहुन्छ र अन्य सम्पूर्ण सियासपा सदस्य ब्याङ्क तथा वित्तीय संस्था र तिनका शाखा कार्यालयबाट पनि यस कम्पनीको आइपिओ सेयरको लागि चाहिँ आवेदन दिन सक्नुहुन्छ र दर्शकबिन आजलाई चाहिँ यति नै र आजको भिडियो तपाईँलाई कतिको जानकारीमूलक लाग्यो यदि मन पर्यो र जानकारीमूलक लाग्यो भने यो भिडियोलाई चाहिँ आफ्ना साथीभाइहरूसँग पनि सेयर गरिदिनु होला र यस्तै यस्तै नेपाली सेयर मार्केट र आइपिओ सम्बन्धी जानकारी चाहनुहुन्छ र जानकारीमूलक भिडियो चाहिँ हेर्न चाहनुहुन्छ भने हाम्रो युट्युब च्यानल माफी रिभ्युजलाई सब्सक्राइब गर्नुहोला र साथमा रहेको बेलाइकनलाई पनि दबाउन नभुल्नुहोला सो दर्शकबिन थ्याङ्क्स फर वाचिङ दिस भिडियो।